हजुर सिन्टक अ या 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 ठीक छ भेरी नाइस ठीक छ ठीक छ ल ल वेल डन जान कि न जान आबु आबु भयो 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 ल ल म उता खिच्छु त ल ल हुन्छ बाबु म उता खिच्छु ल मेरो राम्रो निकाल दिनु है भन न राम्रो निकाल दिनु ल ल हुन्छ बाबु हेर हेर अनि मन्दिरमा त सीसीटीभी क्यामेरा छ जस्तो माने थे छ सीसी क्यामेराले पनि काम गर्दैन के त अनुहार देखाएको छैन के ए कस्तो भने कालो ड्रेस काले तलदेखि माथिसम्म काले अ अनि सिफ्ट त्यही ओके ना ब्याक ब्याक सर्ने पैसा रोक्छ के ए हजुर हजुर परे परे त्यो गर्ने मान्छे होइन क्या अहिले त्यो गर्ने मान्छे होइन फेरि होइन हजुर अब अलो परि होला थाहा पाएन होइन हजुर पैसा चाहिँ त्यस्तो निकै फसादमा परेछ त अनि साथीहरूसँग म एकै थिएँ म मातेको थिएँ भन्छ घरि हजुर त्यही त नि अब भनेपछि अब नगरे पनि पर्ला जस्तो पो भयो त काम गर्ने कालो मकै खाने भालु जस्तो होला अँ हजुर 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 अँ हजुर हजुर भ्याइन्छ त कहाँ
Do you sell me in the tart, eh? Do you sell